आदरणीय दर्शकवृन्द, फरक पाना लिएर आज म उपस्थित भएकी छु। आजको पाहुना को हुनुहुन्छ यहाँहरूलाई कौतूहल भइरहेको होला। आजको पाहुना यहाँहरूले कल्पना पनि गर्न सक्नुहुन्न कि नेपालमा ज्येष्ठ नागरिकको बारेमा कसले कुरा उठान गर्यो होला। पहिला पनि कुराहरू भयो होलान्, तर यथार्थमा व्यवहारमा कसले उतार्यो भन्ने कुरा उहाँ जस्तो व्यक्तिलाई आज मैले अतिथिको रूपमा यहाँ अगाडि यहाँहरू सामु राख्दैछु। हस् त यहाँहरूलाई मेरो अतिथिको नाम, हाम्रो अतिथिको नाम प्रस्तुत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ चट्याङ मास्टर कृष्ण मुरारी गौतम। जन्म विक्रम सम्बत 2010 फागुन 14 गते। जन्मस्थान भक्तपुरको झौखेल। शिक्षा अस्ट्रेलियाको विश्वविद्यालयबाट इकोनोमिक्समा स्नातकोत्तर। पुरस्कार भैरव पुरस्कार विक्रम सम्बत 2071, ऋषि लीला स्मृति पत्रकारिता पुरस्कार। व्यावसायिक जीवन सन् 1978 सहायक प्राध्यापकको रूपमा सुरुवात। सन् 1979 कृषि परियोजना सेवा केन्द्रमा कृषि विशेषज्ञको रूपमा काम गरेको अनुभव। सन् 1988 वरिष्ठ कृषि अर्थशास्त्रीका रूपमा काम गरेको अनुभव। नेपाल चीन र भारतका विभिन्न ग्रामीण विकास परियोजनाहरूमा काम गरेको अनुभव। विश्व ब्याङ्कका लागि चीनका कृषकहरूसँग र युएसएआइडीका लागि भारतमा काम गरेको अनुभव। रेडियो सगरमाथामा रेडियो कार्यक्रम पनि सञ्चालन गरेको अनुभव। सिस्नुपानी नेपाल नामक हास्यव्यङ्ग्य संस्थाको अध्यक्ष समेत रहेर काम गरेको अनुभव। कृष्ण मुरारी गौतम चट्याङ मास्टरका नामले परिचित व्यक्ति, नेपालका सबल लेखक, कवि, हास्यव्यङ्ग्य कलाकार र सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले बुढेसकाल अवस्थामा रहेका बुढाबुढीहरूको जीवनस्तर सुधारका लागि समर्पित एजिङ नेपाल नामको गैर सरकारी संस्थाको स्थापना गर्नुभएको छ। सन् 2011 स्थापित गैर सरकारी संस्था एजिङ नेपाल ज्येष्ठ नागरिकको सबलीकरण, हकहित र सेवामा सक्रिय रहँदै आएको छ। सो संस्थाले सन् 2016 ज्येष्ठ नागरिक आधारभूत शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। सो संस्था सन् 2020 युनेस्को किङ सेजोङ साक्षरता पुरस्कारबाट पुरस्कृत समेत भयो। नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा चट्याङ मास्टरका नामबाट सुप्रसिद्ध कृष्ण मुरारी गौतमले लामो समयदेखि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत सामाजिक क्षेत्रमा सक्रिय योगदान पुर्याउँदै आउनुभएको छ। गत वर्ष मात्रै संयुक्त राष्ट्रसङ्घले न्युयोर्क स्थित आफ्नो मुख्य कार्यालयमा आयोजित विश्व ज्येष्ठ नागरिक दिवस 1 अक्टोबर 2019 समारोहलाई सम्बोधन गर्न उहाँलाई मुख्य वक्ताको रूपमा आमन्त्रित गरेको थियो। यसका साथै उहाँले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिनुभएको छ र साथसाथै अनुसन्धानमा मार्गदर्शन पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिदीज्यू, आज मौका दिनुभयो। अब मैले सर यसै पनि हास्य उसै पनि हास्य, हुन त सर सम्पूर्ण हो त्यो कुरा अहिले खोल्दै जाउँला, तर म एउटा गीतको रूपमा हजुरलाई भन्छु। कुन ठाउँ होला, कुन गाउँ होला, यहाँको जन्म घर। म भक्तपुरको झौखेल भन्ने गाविस थियो, अहिले चाउ नगरपालिकाको वडा नम्बर 3 म मेरो जन्म त्यहाँ भएको। पढाइ धेरै विदेशतिर भयो अनि अहिले चाहिँ म हलचोकमा बस्छु। 32 पुतली छोडिसक्यो? मैले धेरै ठाउँ छोडेँ काठमाडौँ। म भक्तपुर जुन ठाउँ जन्म छोडेर नयाँ मानिसहरू बसेँ, नयाँ मानिसहरूबाट ग्वारको गएँ, ग्वारको छोडेर सानेपा बसेँ, सानेपा छोडेर 32 पुतली बसेँ, 32 पुतली बसेर अहिले हलचोकमा छु। अब समय परिस्थिति मिल्यो भने त्यो पनि छोड्छु। यो एकै ठाउँमा गुण लाएर बस्नु होइन, सबैले सबै थोक त छोड्छन्, त्यो के लिएर आएको थियो र के समातेर जान्छन्, छोड्ने त छँदैछ। हजुरले सबभन्दा ठुलो छोडेको कुरा चाहिँ एउटा जागिर खाइरहेकोले बुवाको अवस्था देखेर जागिर छोडेर सम्पूर्ण रूपमा उहाँप्रति समर्पित भएर एउटा ज्येष्ठ नागरिक स्याहार्नुभयो जसलाई अल्जाइमर भएको थियो, र त्यो बेलाको कथाले आज एउटा नेपाल कै ज्येष्ठ नागरिकहरूलाई पोलिसी बनाउनसम्म यहाँले त्यत्रो सहयोग गर्नुभयो भनेपछि यी चिन्तनहरू कसरी आए? होइन,
कुरो के हो भने कोही पनि मान्छे आकाशबाट बर्सेको होइन। म यसै अहिले म हजुरलाई एउटा प्रार्थना सुनाऊ। हामी ईश्वरको प्रार्थना गर्छौँ र अचम्म लाग्छ हामी बाबुआमाको प्रार्थना किन गर्दैनौँ। त्यो किन जरुरी रहेछ भने हामी भन्छौँ त्वमेव माता च पिता त्वमेव त्वमेव विद्या द्रविणम त्वमेव त्वमेव सर्व मम देव देवर। हामी कृष्ण भगवान्को फोटो राखेर अगाडि पूजा गर्छौँ तर ईश्वरलाई पनि प्रशंसा गर्नु पऱ्यो भने हामी के भन्दा रहेछौँ भने त्वमेव माता तिमी नै मेरो आमा हौ तिमी नै मेरो बुवा हौ भनेपछि त त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु भनेपछि त ईश्वर भन्दा नि माथि रहेछन् बाउ आमा होइन। म ती बाउ आमाको म सन्तान हुँ है। अनि तिनीहरूको प्रार्थना एउटा भन्छु थिएँ म सानो बिचरो अबोध दियौ तिमले जीवन म गर्दैछु बोध म जान्ने म बुझ्ने म सक्ने भएछु म जो जे छु माता पिताकै रहेछु म जत्रो छु जे छु जति ठुलो छु जति धनी छु जति बलियो छु म मेरो बाबुआमाको हो कि होइन। अब त्यस्तो बेलामा मेरो बुवा बिरामी हुनुभयो अब अनि त्यही बेलामा विदेशतिर पनि जागिर 2-3 करोड वर्षको आउने जागिर भयो। अनि मैले यसो सोचेँ मलाई विदेशीले करोडका करोड दिने खालको त मलाई यही बाउले बढाएको हो नि हो नि है भनेपछि यो बाउ रह्यो भने यता करोड आउँदै गर्छ भनेर म घरमा बसेँ र मैले बुवालाई सेवा गर्ने मौका पाएँ र त्यो उसको फल म अहिलेसम्म यति आनन्दित भएर जुन यी मेरा हर्षक धारा छुटिरहेछन् मेरो आनन्दको यो कुनै दुःखको होइन। मैले सिक्न पाएँ मैले जान्न पाएँ र बुवाकोलाई त्यति सेवा गरेँ बापत जुन मेरो बुद्धि फिर्यो जति मैले संसारमा देखेँ चिन्तनबाट देखेँ बुवा त मेरो मात्रै हुँदैनन् बुवा त अरूका पनि छन् भनेपछि अनि बडो बिजोको अवस्था देखेपछि यसमा सुधार गर्नुपर्छ भनेर लागि सकिँदो रहेछ दिदी। र व्यक्तिगत रूपमा लागि पर्दा अहिले राष्ट्रलाई नै यहाँले हजुर टेवा पुर्याउन सक्छ हजुर। त्यो मात्रै होइन अन्तर्राष्ट्रिय पनि भएको छ दिदी। ए म हालसालै युनेस्को अन्तर्राष्ट्रिय साक्षरता पुरस्कारबाट म पुरस्कृत भएको छु। यसको लागि यहाँलाई बधाई सहित यस्तै यस्तै कामहरू धेरै गर्नु पर्थ्यो तर कतिपय मान्छेहरू वृद्धाश्रम खोलेर बसेका छन् हजुरले यो निस्वार्थ गरे भएर पुरस्कार आयो सायद त्यो वृद्धाश्रम खोल्या भए त्यो विदेशीले दिने करोडभन्दा बढी कमाइन्थ्यो कि होइन। त्यो कमाउनलाई यदि दिदी म निरोगी छु हजुर म सद्विचार गरेर हिँड्छु मलाई दिदीहरू जस्तोको माया उपलब्ध छ जहाँ जान्छु सरसिया खानी भन्छन् मलाई माया मलाई कसैको डर छैन जहाँ गएर मैले माया पाउँछु कति पैसा भयो भने यति पाइन्छ दिदी पैसा नै कमाउने हो भने कतिपय साथीहरू मेरा छन् पैसा कमाउने पैसा कम कम छोरै हो भन्छु मैले भन्छु भाइ जाऊ बाग बजार अथवा सहरमा कतै एउटा कुनामा रक्सी राख मोमोचा बेच जसरी पनि गर्न सकिन्छ बस तिमी दिनको 2-3 राव बेच्न सक्छौ जे पनि गर्न सक्छौ दिनकै 3-4 लाख रुपियाँ कमाउन सक्छौ त्यसैले पैसै कमाउने भने त त्यो पनि छ नि। तर मेरो ढोकाभित्र 1 रुपियाँको नोट पस्ने हो भने अगाडिपट्टि 1 रुपियाँ लेख्नुपर्छ पछाडिपट्टि नमस्ते सर भन्नुपर्छ कि अनि मात्रै त्यो रुपियाँ मेरो घरमा आउँछ न अरू रुपियाँ मेरो घरमा पस्न पाउँदैन। सबैको यो दिमाग ल्याउनको लागि हामीले कसरी चेतना जगाउने होला हजुरकै जस्तो अवस्था हजुरकै जस्तो चेतना जगाएर एउटा हुने खाने व्यक्तिले यसरी पनि चेतना जगाएर तल्लो निम्न वर्गहरूलाई शुद्ध आज पेन्सन यो भत्ताहरू आउने स्थितिसम्म पुर्याउन कोसिस गरियो। हुन त यो नेपाल सरकारले मैले गरे भन्नुहोला तर नेपाल सरकारलाई घचघचाउने काम त गरेको हो नि कसैले त गर्नु पर्यो पर्यो नि। त्यो भयो धेरै कुराहरू नयाँ भएको छ मलाई गर्व लाग्छ कि मैले गरेको कामको कारणले अहिले नै भएका ज्येष्ठ नागरिकहरूलाई केही हुन्छ त म भन्न सक्दिनँ पैसा पनि नभन्नुहोला। अनि तर अब अहिलेका युवाहरू युवा युवतीहरू जब उनीहरू वृद्धाश्रम के अरे वृद्ध उमेरमा पुग्छन् ज्येष्ठ नागरिक बन्छन् त्यो बेलामा चाहिँ नि अहिलेको समाजभन्दा फरक समाज चाहिँ हुन्छ हुन्छ
त्यति त्यसको लागि चाहिँ मैले बिउ रोपेको छु दिदी, र त्यो त्यो बिरुवा पनि हुर्केर गएको छ चारीमा, नेपालमा मात्रै होइन विदेशमा पनि. यो जे जे कुराहरू मैले अनुसन्धान गरेँ, जे पत्ता लगाएँ, जे बुझेँ, जे कुराहरू लिएर मैले अन्तर्राष्ट्रिय जगतमा संयुक्त राष्ट्रसँगमा भने यसो गर भनेर सबैले यसको प्रशंसा गरे, गर्दाखेरि त मेरो विचारले मैले सानोले गरेको कामले विश्वभरि नै प्रभाव पार्छ भनेदेखि मलाई त्योभन्दा ठुलो गर्व. कति कति करोड रुपियाँ दियो भने यो विश्व मेरो मलाई ठिक छ. हजुरको यो काम कुराहरू अझ वृद्धि हुँदै जाओस् र हामीले पोजिटिभली लिने व्यक्तिहरूले हजुरको कुराहरू सत्तामा बस्नेहरूले लिँदा हामीलाई नै ज्येष्ठ नागरिक भएर फाइदा हुँदै गएको छ. मैले जस्तो गाउँ गाउँमा सुटिङमा जान्थेँ, झोलाको बेलामा सुटिङमा जाँदा मलाई हजुरको कुरा याद आउँछ. हजुर फेरि धेरै भावुक हुनुहुन्छ, मैले भावुक कुरा नि गर्न मिल्दैन. त्यो झोलामा जाँदाखेरि के गरिन् भने एउटा बुढीआमा लट्ठी टेक्दै आइन्, यसो हेरिन्, त्यहाँ सबैजना दङदास परेर हेरिरहेछन्, सुटिङ हेरिरहेछन्, बुढी चाहिँ यसो गरिरहेछ. अनि त्यो इन्ट्रेस्ट दिएर हेर्नु भएन, उहाँले यसरी के रहेछ भन्नु भएन, यसरी हेर्नु भएन. आमा के हेरेको भनेको, मैले बुहारीलाई हेरेँ बा भन्नुभयो. अनि किन हेरेँ भने चाहनु मन लाग्यो, अनि त्यही भएर ए. अनि मैले मेरो बोल्ने तरिका थियो, हे उडी बा आफै पकाएर खा भइहाल्छ नि, हुन्नु भयो छोरा बाहिर गएको छ, नातिहरूले नातिनाहरूले चिउरा सिउरा चिनी पुग्यो भने तेरि आमाले बस्न दिनु भनेर फोन गर्छ. त्यही भएर उसले जाबो चिया पकाएर खानलाई त्यो बुढीले बुहारी कुर्नु पर्दो रहेछ. भनेपछि ज्येष्ठ नागरिकहरूको अवस्था कस्तो रहेछ, यो मैले 70 सालको कुरा गरेँ. अब हालसालैको कुरा म त टेलिफिल्ममा गइरहन्छु. भनेपछि एक ठाउँमा अब नाम नतोकौँ, हामी यो दक्षिणकाली साइडतिरको एउटामा गएको, लाइनै तिनवटा छोराको घर रहेछ, बुढीको घर यही पुरानोमा रहेछ, बत्ती शुद्ध निभाइदिएको रहेछ, काटेको रहेछ बत्ती सुटिङलाई, बत्ती बाल्न खोजेको, बत्ती छैन काटिदियो भने, किन भन्दा घरबाट के अरे बत्तीको पैसा तिरिन भनेर. त्यो तिनवटा छोराले त्यो आमालाई बत्ती चाहिँ बाल्न चाहिँ पैसा नहालिदिने, बुढीको ज्येष्ठ नागरिक भत्ता त होइन, एकल भत्ताबाट तिर्ने रहेछ. ल त्यो तिरे तिर, नतिर नतिर भन्ने, हेर्नु त. भनेपछि अब हामीले मातृदेव भव पितृदेव भव किन भन्ने, तुमेव माता स पिता तुमेव तुमेव बन्धु स सका तुमेव किन भन्ने, त्यस्तो परिस्थितिमा अब हामीले कसरी गाउँ गाउँमा चेतना जगाउने. होइन दिदीज्यू, जस्तो राम्रो गीत छ भने हामी 100 चोटि गीत गाउँछौँ, राम्रो भजन छ भने हामी 24 घन्टा भजन गाउँछौँ. कुनै मूर्ख छ कुरा बुझ्दैन भने एकचोटि भन्दा बुझ्दैन, हामी हार मान्नु हुँदैन. राम्रो कुरा हार्दैन कहिल्यै पनि. हजुर ठिक छ, दुःख दिन्छन् यहाँ त्यहाँ, जब त्यो बिचरा पाण्डव भाइहरूलाई हेर्नुहोस् त कति दुःख है, तर त्यो जति दुःख दियो मनबाट जानु पर्यो, जाने. ठिक छ, हजुरले भनेको कुरा मैले माने, दुःख सहने, तर त्यो सहने दुःखमा नि जस्तो छोराहरूले मानिलिउँ अब बाबाआमालाई लगेर ज्येष्ठ नागरिक उसमा राख्छन् भन्दा पनि, अब हामीले यो काम गर्ने कि नगर्ने, जस्तो हजुरकै मानिलिउँ, हजुरको बुहारी ल मेरो आमारे, अब हामी बिहा गराइदिने कि नगराइदिने त होइन, त्यो त एकदम निस्वार्थ माया हुन्छ नि. भनेपछि ज्येष्ठ नागरिक होममा लगेर राखिदिनु भन्दा आफैले मरेर स्याहारेँ, मैले स्याहारेँ भने छ, छोरो फरफर उता फनफन्या छ, बुहारी फनफन्या छ गर्नुभन्दा, त्यस्तो गर्दालाई अहिले चरित्रहीन भनेर भन्नुभन्दा, त्यो गर्दा निस्वार्थ व्यवहार हो कि होइन? त्यो ज्यादै सङ्कीर्ण बुद्धि भएकाले मात्रै त्यसो भन्छन्. जसको बुद्धिमा के लाग्छ भनेदेखि, महिला र पुरुष बिचको सम्बन्ध यौनिक सम्बन्ध मात्रै हुन्छ, अरू सम्बन्ध हुँदैन भन्ने खालको जुन रोगी मानसिकता हुन्छ, ए बाब उसी बेला दिदीसँग त यौनिक सम्बन्ध हुँदैन, किन श्रद्धा हुन्छ, किन माया गरिन्छ, आमासँग त हुँदैन, छोरीसँग त हुँदैन. अब अपराधी केसहरू कुरा सोध्नु एक दुईवटाको होइन, पागलको कुराहरू काम छैन होइन, तर यो स्वाभाविक रूपमा नहुने कुरामा पनि त माया हुन्छ नि. किन जस्तो दिदीसँग मैले माया गरेँ, दिदी र म हात समातेर नाच्यौँ भनेदेखि हेर्नेले त जस्तरी भन्ला है, त्यो त्यसको रोग हो के, त्यसको मनोरोग हो, त्यसलाई मनो मनो मनोचिकित्सा. भनेपछि हजुरले अब यसको लागि केही कदम चाल्ने त, जस्तो हजुर र हामी मिलेर केही कदम चाल्नु, जस्तो अलिकति लोग्ने मान्छेसित हजुरले आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि हामीले ज्येष्ठ नागरिकको पशुपतिको सुनेको थियौँ नि, लगाएर चरित्र यस्तो गरेर बुढा र बुढी गएर कुनामा बसेर यस्तो गरेँ भनेर भनेको थियो, त्यहाँ त्यो यौनिक व्यवहार त उनीहरूले गरेका रहन्छन्.
होइन भनेपछि हजुर पनि त्यो ठाउँमा गएर बस्यो म पनि गएँ अहिलेको चिनजान पुग्थ्यो भनेदेखि त्यतिखेर हामी अझ गाडो माया हुँदो रहेछ भने हजुरलाई म अरूसित डोड्याउनु भन्दा सर आइसक्यो भने मैले डोड्याएँ भने दिदी ल आइसक्यो भने हजुरले मलाई खुवाइदिने रहेछ नि त हो त्यो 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 चित्र पनि हजुरले यस्तोमा प्रकट गरिसकेको थियो भने यस्ता चिजहरूलाई अब नेपालमा पाच्य हुन्छ हुँदैन होइन पचाउन सक्नु पर्यो पहिलो कुरो त हामी अविकसित समाजका मान्छेहरू हौँ र समाज जहिले पनि विकासको चरणमा अगाडि बढिरहेको हुन्छ उन्नत समाज बनाउनेतिर मान्छेको प्रयास भइरहेको हुन्छ हामी पोहोरभन्दा अहिले बढी विकसित छौँ जसरी शिक्षा र सञ्चारको माध्यमहरूमा हाम्रो पहुँच बढ्दै जान्छ हामी अहिलेभन्दा हाम्रो भोलिको जीवन झन् परिष्कृत हुन्छ हाम्रा छोराछोरीहरू झन् परिष्कृत हुन्छन् त्यसैले अगाडि बढ्नु त स्वाभाविक प्रक्रिया हो त्यसमा जति पनि यी हाम्रा कुसंस्कार कुविचार मानसिक रोगहरू यही भन्नुहोस् न हाम्रो एउटा समाजको मानसिक रोग के थियो भनेदेखि छोरीलाई पढाउनु हुँदैन छोरीले गायत्री मन्त्र पढ्नु हुँदैन छोरी मान्छेले वेद पढ्नु हुँदैन भनेर भन्थ्यो तर त्यो मूर्खतापूर्ण व्यवहारबाट आज हामी त्यसलाई परिष्कृत गरेर आज हामी त हाम्रा छोराछोरीहरू सँगै मिलेर खान्छौँ को एजुकेसन छ के छोरा के छोरी डाक्टर त्यस्तै सामाजिक सोचाइमा परिवर्तन ल्याउनलाई हामी जसरी हजुरले अघि मर्जी भयो ल हामीले किन तमेव माता सभ्यता भन्ने किन नैतिकता पढाउने भने अरे बुझेनन् त्यसले झन् बढी पढाउनु पर्यो हामी त भनिरहनु पर्यो पढाइरहनु पर्यो ताकि उनीहरूको मनोरोग जो अहिले अहिले हाम्रो समाजमा नेपालमा चलेको थिएन उनीहरूको चाहिँ नि यो साइकोलोजिस्ट भन्छ मनोविज्ञानहरू अहिले त युनिभर्सिटीमा पढाइ पनि हुन थाल्यो अहिले धेरै भएका छन् कि त्यसले यो जुन पहिलेका कुत्सित मनोरोगीहरूको विचार हो जुन हरेक कुरा एउटा पुरुष र महिलाको सम्बन्ध भनेको यौनिक सम्बन्ध मात्रै हुँदैन यौनिक सम्बन्ध हुन्छ भने जोसँग हुनुपर्ने हो जुन बेला हुनुपर्ने हो र महिला पुरुषको भेद भनेको चाहिँ नि जुन बेला दुध खानुपर्छ र जुन बेला सुत्केरी हुनुपर्छ त्यो बेलाको जुन बेला यौनिक इच्छा हुन्छ त्यो बेला मात्रै महिला पुरुष हो अरू बेला त हामी सबै सबै बराबर हो नि हामी के फरक हामी हो यहाँले भने जस्तै त्यो आमिर खानले सत्यमेव जयतेमा त्यस्तै बुढा र बुढीको ऊ गरेको देखायो तिनीहरू त धनी थिए सेल्फ डिपेन्ड भयो ठिक छ कि तर यो मलाई ज्येष्ठ नागरिक होम खोल्नलाई अहिले नेपाल सरकारले जति पनि दिएको छ नि कमसेकम पिउनै भए नि ऊ आत्मनिर्भर भएर स्वाभिमान भएर छोरोलाई बुहारीका छोराछोरीका अन्डरमा नबस्ने अथवा बसे पनि त्यस्तै विवेकशील बुहारीहरू सबै बेकुब नभन्नुहोला त्यो सबै छोरा बेकुब नहोलान् तर पनि एउटा लोग्ने मान्छे त कस्तो बिचमा हुँदो रहेछ भने जस्तो मै आमा छु होइन मैले एक थोक भन्छु हजुरलाई बुढीले एक थोक भन्छ हजुरले गर्ने के त्यो विवेकशीलता त्यहाँ प्रयोग गर्न नपाउने हुन्छ लोग्ने मान्छेले आमा हिजो दुध खुवाकी भए श्रीमती भविष्यसम्म त्यो सँगै जाने सती नगए पनि कमसेकम त्यसले त डोड्याएर हिँडेर लातले भए पनि घचाडेर भए पनि भातै खान दिने भए पानी खाइ ल खाऊ पानी भनेर दिने त्यही नै हुन्छ अरूलाई अराउनु भन्दा पनि यस्ता कुरालाई हामीले एकल एकल जब भइसक्छन् भने त्यो गाउँ गाउँमा पनि यो चेतना फैलाउने कि नफैलाउने मैले फैलाउनु पर्छ एकल हुनुपर्ने समाजको बाध्यताले हामीलाई अहिले एकल बनाएको हो किन समाज यति रोगी छ कि यति मनोरोगी छ कि ऊ महिला र पुरुषको बिचमा यौनिक सम्बन्ध बाहेक अरू केही देख्दै देख्दैन दिदी देख्दैन भाइ के अरे छोरी देख्दैन दिदी बहिनीको नाता बुझ्दैन झुपडीमा एउटा बस्नेले पनि एउटै ल मानिलिनुहोस् त्यो छोरोले एउटा बुढी धेरै जसो त हामी आमालाई निकाल्छौँ नि भनेपछि पैतृक सम्पत्ति भएको भएर त्यसले बाउ चाहिँ राखेको हुन्छ त्यसले आफूले स्याहार्नु बुहारीले आफ्नो स्वास्नीलाई स्याहार भन्नुभन्दा त्यसले त्यो अर्को बिहा गराइदिए हुँदैन र त्यसले त्यसको बाउलाई हुन्छ हो त्यो गराउनलाई हामीले के गर्नु पर्ला हामीले पहिला कुरो त यस्तो कुरा गरिरहनु पर्यो दिदी समाजमा चेतना त हुनु पर्यो नि ए हुनिरहेछ है किन दिदी पनि समाजमा एउटा प्रतिष्ठित व्यक्ति आफ्नो खुट्टामा आफ्नो क्षमता ईश्वरले दिएको जुन हजुरमा क्षमता छ कलाकारिताको क्षमता छ त्यो प्रदर्शित गरेर दुनियाँको जीवनमा उज्यालो छर्नु समर्थवान नेपालले गर्व गर्ने महिला हुनुहुन्छ हो म अहिले त म पनि त अन्तर्राष्ट्रिय स्तरको केही हो नि विषय होइन भनेपछि यो समाजका
समाजमा जो म केही हुँ भन्ने मान्छेले यस्ता कुरा गरिरहनु पर्यो किनभने हाम्रो समाजमा परिवर्तन ल्याउनु जरुरी छ. हाम्रो समाज विकास गर्ने भन्छौँ, समाज विकास गर्ने भनेको के घर बनाउने राम्रो लुगा लाउने मात्र छ. समाज विकास गर्ने भनेको मान्छेको सोचाइमा परिवर्तन ल्याउने. जस्तो महिलाहरूलाई पढाउनुहुन्न भन्ने सोचाइ थियो त्यो अविकसित समाजको सोचाइ थियो, पछि पढाउनु पर्छ भन्ने भयो त्यो विकसित सोचाइ हो. त्यसैले समाजलाई विकसित सोचाइ समुन्नत सोचाइ ल्याउनु नै समाज विकास हो. यो पुल बनाउने बाटो बनाउने त्यो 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 एउटा त्यो भौतिक पक्ष हो. घर बन्नुभन्दा अगाडि पनि त्यो घर त पहिला यहाँ दिमागमा बन्छ के होइन, स्ट्रक्चर त यहाँ दिमागमा बनेपछि अनि बाहिर बन्ने हो. त्यसैले पहिला यहाँ बनाउनु पऱ्यो, दिमागमा बनाउनु पऱ्यो, बुद्धिमा बनाउनु पऱ्यो, शिक्षा मार्फत. यो बाँधे बाँधे जायते तत्त्व बोर भन्छ, कुरा गर्दै जाँदाखेरि तत्त्व बुझ्दै जान्छ मान्छेले र बुझेपछि अनि उसले राम्रो व्यवहार गर्छ. हो त्यसैले आदरणीय दर्शकवृन्द यहाँहरूले सुनिरहनु भएको छ यो समाजकै फरक कुरा फरक पाना हाम्रो फरक सरले गरिरहनु भएको छ. उहाँ एउटा कृषि विशेषज्ञ पनि हो, धेरै कुराको उहाँ विशेषज्ञ हो, तर पनि अहिले हामी सान्दर्भिक कुराहरू फरक पाना हेर्नुहोस् है. उहाँले भनेको यो समाजलाई जुन चाहिने फरक कुरा हो कि होइन त यहाँहरूले पनि महसुस गर्नुहुनेछ. किनभनेदेखि चरित्रको लागि जहिले पनि बुढा र बुढीलाई पनि बात लगाएको छ, उसलाई पनि लगाएको छ. हेर्नुहोस् हामीले एकल महिला एकल पुरुष सरकारले भत्ता दिइरहेछ खाउँला, तर त्यो पनि सुखले खान पाएको छैन. जस्तो मैले अहिले बस्ने ठाउँमा देखिराखेको छु, चार महिनाको भत्ता एउटा बुढीले लिइन् भने ती बुढी मान्छेलाई बुहारी चाहिने दाल र चामल लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई देखाएर तरकारी छैन भने सुन्या हो ल्याइदिनु, चामल भनेको अस्तिदेखि कोही ल्याएको भने, अनि लोग्ने चाहिँ के भन्छ, अनि पैसा दिएको छैन दिने ठाउँबाट गरेर बा आमालाई हेर्छ. हेर्नुहोस् यस्तो किन, सरकारले दिए पैसा उसले कमाएको त होइन नि, उसले कमाएर ल आमा भने त होइन नि. भनेपछि यस्तो अवस्थाको मान्छेहरूलाई पनि अब सुदृढ अवस्थामा ल्याउन अरू के हजुरले ऊहरूको दुई तिनवटा कुरा गर्नुपर्छ. मलाई के विश्वास लाग्छ भनेदेखि कसैलाई पनि सशक्तिकरण गर्नु छ भनेदेखि हामीमा परिवर्तन चेतना ल्याउने चाहिँ नि एउटा सशक्त माध्यम भनेको शिक्षा हो. हाम्रो समाजमा ज्येष्ठ नागरिक शिक्षा भन्ने कुरो छैन. अनि मैले धेरै कोसिस गरेँ, धेरै साथीहरूलाई भने अब कसलाई के भन्ने भन्दाखेरि युनिभर्सिटीमा त्यो जम्मै भगवान्ले जोडाउनु पर्छ, साइज जोड्नुपर्छ, अनि त्यहाँ पनि नयाँ कोर्स हाल्नेतिर कुरा चल्या रहेछ. अनि सम्बन्धित व्यक्तिसँग सम्पर्क भयो, उहाँहरूलाई मैले अनुरोध गरेँ, सम्झाएँ यस्तो हो भने पढे लेखेका युनिभर्सिटी भनेर त पढे लेखेका भने बुद्धि भएका है मान्छेहरू हुन्छन्, उहाँहरूले कुरा बुझ्नुभयो र अहिले हाम्रो मास्टर इन सोसियोलोजी समाजशास्त्रमा कसैले त्रिभुवन युनिभर्सिटीबाट मास्टर गर्छ भने एक सेमेस्टर त्यसले ज्येष्ठ नागरिक विषय पढ्नुपर्छ. त्यो अहिलेका युवा युवतीहरू अहिले 13 विद्यार्थीहरूले मास्टर लेभलमा बुढाबुढी विद्या पढ्दैछन् तिनीहरूले. अब ती 13 ज्येष्ठ नागरिकप्रति सोच्ने सोचाइ धारणा र नपढ्नेले सोचाइ धारणामा अनि उही त्यो पहिलाका अविकसित समाज र विकसित समाजका कुराहरू त्यहाँनिर आउँछन् है. र अर्को कुरो यो हाम्रो यो मनुष्य शरीर कस्तो रहेछ भनेदेखि जो 8-9 वर्षमा अथवा 15 वर्षभन्दा अगाडि दिमागमा जे राख्दियो यो गर्नुहुन्छ जस्तो तामाको भाँडामा लाति लाग्यो भने नडोगी चित्तै बुझ्दैन गाई यसो छोयो भने ओहो नमस्कार गरिहाल्नुपर्छ लाग्छ. अझ बानी हुन्छ यो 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 घाँटीमा यसो हात लग्यो कि फू गर्नु, अब किन फुक्या त्यो किनभने त्यो देख्यो त्यो बिचरा 8-9-15 वर्षदेखि त्यसले त्यो देख्यो आमा बाले गराइ देख्यो उसले पनि सिक्यो होइन. त्यसैले त्यो कच्चा माटो हुँदो रहेछ, त्यो बडो थाई किसिमले ढलान भएर बस्दो रहेछ हाम्रो मस्तिष्कमा. त्यस्तै यो हाम्रो त्यसैले यो ज्येष्ठ नागरिक शिक्षा चाहिने हाम्रा स्कुल कलेजका विद्यार्थीहरूलाई पनि चाहिन्छ भनेर कोसिस गरियो र नेपाल सरकारले पनि त्यो राम्रो राम्रो मान्छेहरू पनि छन् नेपाल सरकारमा कुरा बुझ्ने है. अनि उहाँले पनि हुन्छ भन्नुभयो र कोर्स आउटलाइन डेभलप भयो अहिले यसको लागि हजुरलाई धेरै धेरै बधाई छ र धन्यवाद पनि. अब कक्षा 9 र 11 लागि कोर्स भनेको छ, अब त्यो किताब बन्दैछ. अब आउने विद्यार्थीहरू 1 वर्षसम्म ज्येष्ठ नागरिक विषय पढेर आउँछन्,
त्यसले हजुरले हामीले अब धेरै कराइरहनु पर्दैन किनकि त्यहाँ नै ब्याट्री हो नि त्यो तपाईँको ती आफै सिके सिकेर आउँछन् जुन हाम्रो त्रिभुवन विश्वविद्यालयमा ज्येष्ठ नागरिक विषय जेरन्टोलोजी भन्छ अङ्ग्रेजीमा अब त्यो विषय पढेका मान्छेहरू भोलि सचिव हुने नीति बनाउने सरकारका कार्यक्रम बनाउने त तिनीहरू नै होला हाकिम हुने त तिनीहरू नै होला अनि बुढिया मान्छेले नीति र नियम बनायो भने तिनीहरू ज्यादै ज्येष्ठ नागरिकप्रति माने कुरा बुझेको उनीहरूलाई प्रत्यक्ष असर पर्ने ठिक छ हामी आशावादी हौँ त्यति बेलासम्मलाई तर अहिले तत्कालैलाई मैले अघि हजुरलाई अघि पनि भने अब फेरि एकचोटि दोहोऱ्याउँछु मैले बुझाउन नजानेको अथवा मैले प्रश्न पार्न नसकेको अहिले ज्येष्ठ नागरिक होस्टेल खोज्न आवश्यक जस्तो लागेछ किनभने हजुरले पनि अब घर परिवार जस्तो कहीँ जानु पऱ्यो भने पढ्नु नजानु त्यो पनि उनीहरूले मायाले नै भनेको हो जस्तो मैले केही गरेँ भने ए मम्मीको त्यो कार्यक्रममा गए त्यो बिना बत्ताको मान्छेको त्यो भयो अथवा यस्ता यस्ता कुराहरू होइन कि हामी एक्लै भयौँ भने धेरै चिन्तन गर्न सक्दा रहेछौँ यो चाहिँ मैले रिटायर भएपछि अलिकति अनुभव गरेँ पढेरै मात्रै सब थोक बुझ्ने हुँदैन रहेछ पढाइलाई व्यवहारमा पनि लागू गर्नुपर्ने मान्छेहरू हुँदो रहेछ भनेपछि अब हामीले ज्येष्ठ नागरिक होस्टेल खोल्न पाएदेखि पैसा लिने नि जस्तो म बोर्डिङ स्कुल भनेको छ राखेको छ लिऊ न 15,000 लिऊ महिनामा म एउटा सानो किचन होस् हङकङको जस्तो सानो के चुङ्गिन मेन्सन डी ब्लक सी ब्लक भनेर जस्तो त्यो त्यहीँ एउटा सुत्ने बस्ने खाने अनि ठक्क हजुर आइसे अब यति नै यति ठाउँमा ठ्याक्क भयो अनि त्यहाँ यसो गर 16x16 हाम्रो त टोइलेटदेखि सबै भयो जापानमा त्यस्तो म होस्टेल खोल्ने व्यक्तित्वहरूलाई हामीले अन्तर्राष्ट्रिय जस्तो यनआरियनहरू हुनुहुन्छ कहाँ पैसा लगाउँ भन्नुहुन्छ यस्तोमा पनि उहाँहरूले लगाए लस्ट त हुँदैन होला जस्तो गार्ड राख्यो बत्ती भन्यो मेन्टेनेन्स भन्यो पकाइदिने तुलाइदिने मान्छे भयो अनि म निष्फिक्री भएर मैले सोचेको गर्न पाएँ नि जस्तो अहिले हजुरहरूको नेपाल सरकारको नीतिमै छ के अरे ज्येष्ठ नागरिकका आफ्नो अनुभवहरूलाई चाहिँ सृजनशील बनाउने भने त्यो कसरी बनाउने त मेरो आफ्नो हजुरले सोच्यो भने जस्तो मेरो यो आफ्नो नितान्त आफ्नो सोच है त्यो सृजनशील बनाउनलाई उसलाई पकाउने तुलाउनेको झन्झट भएन अर्काले पकाएर खानिदिने भयो र राति ढिला आउनु भएन ऊ आफ्नो टाइममा आउँछ बिहान जुरुको उठ्न साथ एउटा खोपा होस् बाहिर हरेक कोठामा त्यो मतलब ब्लकमा बाहिर खोपा होस् चट्ट चियाएर बिस्कुट अथवा के दिने हो त्यो दियोस् आफू उठ्छ आफ्नो सुरले अब हामी रातभरि बिउँदै हुन्छौँ अब 8 बजे 4 बजे उठेर ओ नम शिवाय भन्ने भने म त्यो भन्नेमा पक्षमा छैन किनभने हामी कति बेला निदाउँछौँ कति बेला बिउँदाउँछौँ अनि त्यो बिउजेको बेला सट्ट कहिलेकाहीँ त राति सुतिरहेको बेला जुर्को उठेर लेख्न मन लाग्छ सम्झिन्छ त्यस्ता त्यस्ता बेलामा ढिला भयो भने अब उसले 7 बजेभित्र त्यो चिया ल्याइदिइसक्यो अब मन लाग्यो हामी खाइसक्छौँ नमन लाग्यो त्यो त्यहीँ रहन्छ अनि फेरि 9 बजेभित्र त्यो डिसिप्लिन चाहिँ हुनु पऱ्यो तर ज्येष्ठ नागरिकको होस्टेल खोल्नलाई हामीले पहल गर्ने कि होइन राम्रो हजुर यो राम्रो विचार हो गरे हुन्छ किनभने अर्कोको होस्टेलमा गएर बस्ने होइन आफै पकाउने खाने तुलाउने पनि एउटा त्यो पनि अपार्टमेन्ट हो बहिनी ज्येष्ठ नागरिक भने सबै त्यो साबुन एउटै डिजाइनका साबुन जस्तै एउटै बट्टामा होइन फरक हुन्छन् कोही शारीरिक रूपमा फरक हुन्छन् कुनैको चाहिँ नि त्यो चाहना फरक कसैलाई मासु नखाइ हुँदैन कसैलाई मासुको गन्ध नै आउनु हुँदैन फरक फरक मान्छेहरूको फरक फरक चाहना हुन्छ अपार्टमेन्ट र ऊ चाहियो र यो उमेरमा गएपछि आफ्नो इच्छा बमोजिम बाँच्न उन्मुक्त जीवन बाँच्न पाउनु सबै नागरिकको अधिकार हो युवकको पनि हो महिलाको पनि हो पुरुषको पनि हो बालकको चाहिँ हुँदैन किनकि त्यसले सही निर्णय गर्न सकिँदा हुँदैन त्यसैले स्कुलको होस्टेलमा राखिन्छ र उनीहरूलाई त्यसरी बस्न दिनु हुँदैन तर ज्येष्ठ नागरिकले बस्न पाउनुपर्छ र त्यो त्यसको लागि तिनीहरू मानसिक रूपमा कुण्ठित हुने भएनन् 5 वर्ष बाँच्ने भयो अर्को 10 वर्ष किनभने अहिले म घरमा ल मानिलिउँ अब 2-4 जना यत्रो मान्छे हामीले चिन्यौँ होइन घरमा पाहुना आए 2-4 जना मैले अराउनु पर्ने हुन्छ म गएँ त्यो मम्मीले राखेर सबै चलाइदिनु भएछ म गरिहाल्छु नि म गरे मलाई भने भए म गरिहाल्थेँ नि भन्ने यस्ता यस्ता कुराहरू हुन्छन् भने त्यहाँ ठक्क आएपछि ल है मुरारी सर ल मिश्र सर मुरारी सर आज आउनु मैले त गुन्द्रुकहरू भात पकाएको छु खाने नखाने म त च्याख्ला खाने गरिरहेको छु खाने ल हेर्नु है अब त्यहाँ के लोग्ने विश्वास नि त्यो आइमाइर लोग्ने मान्छे हो र त्यो रोगी मानसिकता ल त्यो छोडिदिउँ रोग मानसिकता छोडिदिउँ अब होस्टेल हामीले बनाउने अथवा हामीलाई अपार्टमेन्ट प्रत्येक नेपाल सरकारले अपार्टमेन्टहरू अथवा आफ्नो घरमा
त्यो मान्छे सक्षम छ भने पनि छैन भने पनि एउटा कोठा भान्सा र टक्क ऊ चाहिँ दिने बाबामालाई दिने वातावरण बनाउन पाएदेखि यस्तो गर्नुपर्छ र मैले नेपाल सरकारलाई पनि अब नेपाल सरकार भने पनि अब खास गरेर हाम्रो मन्त्रालय चाहिँ नि महिला बाल बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पर्छ मन्त्री हाम्रो त्यहाँको विशेषता के रहेको छ भने कर्मचारी र मन्त्रीजीहरू बडो चाँडो चाँडो आउने जाने गर्नुहुन्छ है सबैको पालो पुग्ने पुलिसलाई त मन्त्रीले केही गर्दैन है त्यो कुरो बल्ल बल्ल एउटा मन्त्रीज्यूलाई बुझायो अथवा एउटा सचिवज्यूलाई बुझायो अनि हेर्नुहोस् म पहिला उहाँ हेर्नु म आएको त भर्खर छ महिना अब भन्छ अनि हेर अब मेरो त जाने बेला अब ट्रान्सफर भयो भन्छ फाइल मगाऊ हेर न गर्दाखेरि त्यो फाइल पनि हराउँदो रहेछ त्यहाँखेरि है त्यसले गर्दा अलिक व्यवस्थित छैन हाम्रो सरकार मैले भनेको त धेरै प्रस्तावहरू दिएको छु दिएको मध्ये एउटा यो पनि छ नेपाल सरकारले नै सबै कुरो गरेर पनि सक्दैन सक्दैन तर ऋण त दिन सक्छ नि त होइन ल जस्तो अब हजुरलाई अब इच्छा लाग्यो कि त्यस्तो होस्टेल म खोल्छु म सञ्चालन गर्छु भनेको थिएँ तर मसँग लगानी गर्ने पैसा छैन छैन होइन भनेपछि नेपाल सरकार मलाई ऋण देऊ न त्यो होस्टेल त्यही धितो भयो तिम्रो होइन त्यो धितो भयो किनभने यहाँ त बडो अप्ठ्यारो छ ब्याङ्कै पोलिसी चेन्ज गर्नुपर्ने हुन्छ किनभने रेगुलर आउने उसलाई रकम तिर्नुपर्ने हुन्छ नि त होइन पोलिसी चेन्ज गर्नुपर्छ होइन ब्याङ्क गर्नुपर्छ इन्सुरेन्स गर्नुपर्छ इन्सुरेन्समा गयो साठी नायो भनेदेखि इन्सुरेन्स गर्न किचकिच गर्छ है अनि ऊ त ब्याङ्कमा गयो ऋण लिन गयो पहिला फारम दाइ कति वर्षको भन्छ म 67 भन्छु दाइ ओहो मैले त हो होइन भन्थाने दाइ अब त्यो चाहिँ हाम्रो कहिले पोलिसीले साथी माथिको न ऋण दिने यसरी बन्देज हटाउनु भए हामी कहिले मर्छौँ भन्ने कुराको तिमीहरू चित्रगुप्त होइनौ जहिले मर्छौँ हामी त्यो बेलाको आफ्नो प्रक्रियाहरू हुन्छ मृत्यु पछि भन्ने कुरो अनेक हुन्छ त्यसैले मृत्यु हेरेर काम गर्ने होइन जीवन हेरेर काम गर न होइन यी ज्येष्ठ नागरिकहरूको जीवनलाई गौरवपूर्ण है म यस्तो गर्ने भनेर एउटा यो देशका नागरिकलाई उत्साहपूर्ण गौरवमय जीवन दिए पो अनि यो देश गौरवमय हुन्छ हो यही कुराभित्र किनभने उनीहरूको एउटा पोलिसीमा यो कुरा पनि छ कि ज्येष्ठ नागरिकका आफ्ना अनुभवहरूलाई चाहिँ बजार विस्तार गरिदिन सक्ने अवस्था हुन्छ जस्तो त्यस्तो ज्येष्ठ नागरिक होस्टेल भयो भने उनीहरूले निर्धक्क भएर आफूले अनुभव गरेका जस्तो हजुरले किताब लेख्ने होला मैले मेरो चलचित्र क्षेत्रको केही लेखौँला अथवा त्यति पनि भएन भने म टपरी बुनौँला बत्ती काटौँला अनि हजुर त्यो घरा त छेक्छ र भन्ने हुन्छ घरा कति कोहीहरूले छेकिन्छ किन छेकिन्छ भन्दाखेरि अब खाना बोलाएको बत्ती नै काटेर बसिरहेको छ भन्यो होला त्यो डिसिप्लिनभित्र हामी हुँदा हुँदै पनि कहिलेकाहीँ एकले अर्कोको रिस पोख्न पनि हामी बच्चालाई पिटे जस्तो गरी हामीलाई पनि घोचपेच हुन्छ त्यसले मुटु छिया छिया हुँदो रहेछ भनेपछि यस्तो अवस्था नआओस् जसले चाहिँ ज्येष्ठ नागरिक आनन्द र सुखले बाँचुन् मानसिक रोगी नहुन् कि के हो हो यो यो कुरो सही हो यो कुरो दिदी यो ज्येष्ठ नागरिकमा मात्रै होइन हरेकमा त्यो नियम लागु हुन्छ एउटा वयस्क मान्छेमाथि र जनतालाई त्यस्तो अवस्था दिनु उन्मुक्त जीवन दिनु सरकारको दायित्व हो र जो समाजमा सक्षम छन् उनीहरूले त्यस्तो दिन खोज्नु त्यो उनीहरूको प्रयास हो जस्तो अब हजुरको हातमा भएको भने हजुर यो कार्यक्रम चलाउनुहुन्थ्यो हजुरले यो विषय उठाउनु सक्नुहुन्थ्यो हजुरले उठाउनु भयो हजुरले यो कुरो टिभी मार्फत विभिन्न ठाउँमा पुर्याउनु भयो हजुरको क्षमता त्यही हो मेरो क्षमता यो कुराहरू म भन्न सक्ने थिएँ मैले लेख्न सक्ने थिएँ मैले भाषण गर्न सक्ने थिएँ पत्रिकामा लेख्न सक्ने थिएँ मैले त्यो गरेँ अरू कसैले लगानी गर्ने क्षमता होला स्रोत परिचालन गर्ने क्षमता होला यो समाज हामी सबैको हो के यो मैले मात्रै बनाउने हजुरले मात्रै बनाउने यो एकजनाको जिम्मा होइन यो समाज यो समाजका हामी हरेक नागरिक हामी जिम्मेवार छौँ हामीले अलि जिम्मेवारी पूर्ण रूपमा सोचौँ र जिम्मेवार लिँदाखेरि आफूलाई मात्रै होइन अरूलाई पनि सोचेर जिम्मेवारी लिउँ म यो देशप्रति जिम्मेवारी छु म मेरो श्रीमती मेरो परिवारसँग मात्रै जिम्मेवार छैन म सम्पूर्ण तिनीहरूले हामी तिनीहरूबाट निवृत्त भइसक्यौँ तिनीहरूलाई ठाउँ ठाउँमा पुर्याइसक्यौँ पुग्ने पुगे नपुग्ने जान्छन् तिन्छन् कमसेकम कमाएर खान सक्ने त भइयो नि भनेपछि अब हाम्रो चाहनाको कुरा पनि त हामीले गर्न पाउनु पर्यो मैले हामी त कस्तो भनेदेखि म एउटा सानो प्रक्रिया भन्छु हाम्रो जीवन प्रक्रिया
हामी जब जन्मिन्छौँ जन्मिँदाखेरि अब मेरो आमा सुत्केरी हुनुभयो म कत्रो यत्रो यत्रो थिएँ होला है म जन्मेँ अनि आमाले त्यो